आज राष्ट्रिय एकता तथा मेलमिलाप दिवस मनाइँदै प्रधानमन्त्री प्रचण्डलाई भेटे लगत्तै ओलीलाई भेट्न बालकोट पुगे रवि। राहदानी तथा राष्ट्रिय परिचय पत्र वितरणलाई सहज बनाउन गृह मन्त्रालयको पहल। प्रधानमन्त्री प्रचण्ड चितवनमा। कम्बोडियाको आगलागीमा ज्यान गुमाएका पाण्डेको शव नेपाल ल्याउन प्रधानमन्त्रीको निर्देशन। किसानले मल पाएका छैनन्, सरकार मोबाइल सेटमा अल्झिएको छ, गोकुल बास्कोटाको भनाई। कोराला नाका अवलोकन गर्न भिआइपीको लर्को अझै बनेनन् पूर्वाधार। अंग्रेजी नयाँ वर्ष 2023लाई स्वागत गर्न ठाउँ ठाउँमा कार्यक्रम, पर्यटन क्षेत्रमा उत्साह। निर्मला हत्या प्रकरणको अनुसन्धान गर्न 5 सदस्यीय छानबिन समितिको गठन। नेपाल टी20 क्रिकेट लिगमा पोखराको दोस्रो जित, लुम्बिनी 9 विकेटले पराजित लगायतका दिनभरिका महत्वपूर्ण अपडेट लिएर प्रसंग नेपालको न्यूज बुलेटिनमा उपस्थित भइसकेका छौं। समाचार अवधिभर हामीसँगै रहनुहोला। आउनु समाचार सुरु गरौं आज राष्ट्रिय एकता तथा मेलमिलाप दिवस मनाएको प्रसंगबाट। आज पुष 16 गते राष्ट्रिय एकता तथा मेलमिलाप दिवस मनाइँदैछ। नेपाली कांग्रेस र उसका भातृ संगठनहरूले राष्ट्रिय एकता तथा मेलमिलाप दिवस मनाउँदैछन्। 2033 सालको पुष 16 गते विश्वेश्वर प्रसाद कोइराला, गणेशमान सिंह लगायत शीर्ष नेता 8 वर्ष लामो निवासन अन्त्य गरी स्वदेश फर्किएको दिनलाई कांग्रेसले मेलमिलाप दिवसको रूपमा मनाउने गरेको छ। नेपालमा प्रजातान्त्रिक गतिविधि रहेको आरोपमा भारतमा निर्वासित हुनु परेका बेला तत्कालीन भारतीय प्रधानमन्त्री इन्दिरा गान्धी लगायत नेताहरूले गरेको व्यवहारप्रति असन्तुष्ट बन्दै कांग्रेस नेताहरू नेपालमै बसेर प्रजातन्त्रका लागि लड्ने घोषणा सहित नेपाल फर्किएका थिए। तर कांग्रेस नेताहरूलाई पक्राउ गरी जेल चलान गरिएको थियो। यही दिनको सम्झनामा कांग्रेसले हरेक पुष 16 गते राष्ट्रिय एकता तथा मेलमिलाप दिवस मनाउँदै आएको हो। उप प्रधान तथा गृह मन्त्री रवि लामिछानेले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ता गरेका छन्। आज बिहान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटे लगत्तै लामिछाने ओलीलाई भेट्न बालकोट पुगेका हुन्। ओलीसँगको भेटमा मन्त्रालयको भागभण्डाको विषयमा छलफल भएको बताइन्छ। 7 दलीय गठबन्धनमा मन्त्रालयको भागभण्डा बारे सहमति हुन सकेको छैन। शीर्ष नेताहरूले यस विषयमा परामर्श तीव्र पारेका छन्। आजै बालुवाटारमा भएको भेटमा प्रचण्डले नागरिकलाई सुशासन र सुरक्षाको प्रत्याभूत गराउने गरी कार्य अघि बढाउन लामिछानेलाई निर्देशन दिएका थिए। राहदानी तथा राष्ट्रिय परिचय पत्र वितरणलाई सहज बनाउन गृह मन्त्रालयले थप पहल अगाडि बढाएको छ। सेवाग्राहीको निरन्तर गुनासो आएपछि समस्या समाधानका लागि पहल थालेको गृह मन्त्रालयले जनाएको छ। लाइन बस्नुपर्ने, अनलाइन फारम भर्न समस्या तथा प्रक्रिया झन्झटिलो भएको बारेमा आएका गुनासालाई सकेसम्म समाधान गर्ने प्रयास भइरहेको गृह मन्त्रालयका प्रवक्ता फणिन्द्रमणि पोखरेलले जानकारी दिनुभयो। त्यसका लागि सूचना प्रविधिमा ज्ञान भएका व्यक्तिको टोलीबाट सुझाव लिने काम भइरहेको छ। टोलीको सुझावका आधारमा समस्याको समाधानतर्फ लाग्ने उहाँको भनाइ छ। गृह मन्त्रालयको जिम्मेवारी सम्हालेपछि मन्त्री रवि लामिछानेले राहदानी, राष्ट्रिय परिचय पत्र लगायतलाई सहज बनाउने र लाइन बस्नुपर्ने बाध्यता हटाउने प्रतिबद्धता जनाउनु भएको थियो। विद्युतीय राहदानी बनाउन धेरैजसो प्रक्रिया अनलाइनबाटै गर्नुपर्छ, तर अनलाइनबाट आवेदन दिएर तोकिएको मितिमा कार्यालयमा उपस्थित हुँदा पनि नागरिकलाई रातको 12 बजेदेखि लाइन लाग्नुपर्ने बाध्यता छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड चितवन पुगेका छन्। प्रधानमन्त्री नियुक्त भएपछि प्रचण्ड पहिलो पटक गृह जिल्ला चितवन पुगेका हुन्। प्रधानमन्त्री दाहाल नारायणी नमुना माध्यमिक विद्यालयको हिरक महोत्सव 60औं वार्षिकोत्सव समारोह उद्घाटन गर्न चितवन गएका हुन्। हिरक महोत्सवमा सहभागी भएर उनी आजै काठमाडौँ फर्कने कार्यक्रम छ। विद्यालयका प्राचार्य पूर्ण दवाडीका अनुसार सो विद्यालय गुणस्तर मापन केन्द्रको परीक्षणमा देशकै दोस्रो विद्यालय हो। हालै गरिएको परीक्षणमा 100 अङ्कमा 93.05 अङ्क प्राप्त गरी दोस्रो भएको उनले बताए। विक्रम सम्वत 2020 जेठ 6 गते रात्रिकालीन विद्यालयबाट पठन पाठन सुरु गरेको यस विद्यालयमा हाल 3570 विद्यार्थी अध्ययनरत छन्। प्रधानमन्त्री दाहालले विद्यालयको हिरकद्वार उद्घाटन, हिरक स्तम्भको अनावरण, स्मारिका विमोचन, नवनिर्मित भवनको शिलान्यास, विज्ञान प्रदर्शनी र खाना महोत्सवको उद्घाटन गर्ने कार्यक्रम छ। प्रचण्ड भरतपुर महानगरपालिका वडा नम्बर 14 का निवासी हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कम्बोडियाको एक क्यासिनोमा आगलागीका कारण मृत्यु भएका झापाका बिर्तामो नगरपालिका 1 का निराकर पाण्डेको शव नेपाल ल्याउन सम्बन्धित निकायलाई निर्देशन दिएका छन्। प्रधानमन्त्री प्रचण्डले मुख्य सचिव शंकरदास बैरागीलाई पाण्डेको शव नेपाल ल्याउन शीघ्र सहजीकरणका लागि सम्बन्धित निकायलाई परिचालन गर्न निर्देशन दिएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। कम्बोडियाको एक क्यासिनोमा भीषण आगलागी हुँदा पाण्डे सहित 19 जनाको ज्यान गएको थियो। प्रधानमन्त्री दाहालले सो घटनाप्रति गहिरो दुःख व्यक्त गर्दै मृतक श्रद्धाञ्जली अर्पण गरेका छन्। उनले निधन भएका पाण्डेका परिवारजन प्रति गहिरो समवेदना प्रकट गरेका छन्।
नेकपा मालेका नेता गोकुल बास्कोटाले किसानहरू मल नपाएर शास्ति बेहोरेको अवस्थामा सरकार मोबाइल सेटमा अल्झिएको भन्दै असन्तुष्टि जनाएका छन्। मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम एमडीएमएस प्रणाली तत्काल लागू नगर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दिएको निर्देशनलाई संकेत गर्दै बास्कोटाले सरकारको काम कारबाहीप्रति प्रश्न उठाएका हुन्। सामाजिक सञ्जालमा उनले लेखेका छन्, किसानले मलमा शास्ति बेहोरेको 2 वर्ष भइसक्यो, तर नयाँ सरकारको पछ्यौरी मोबाइल सेटमा अल्झे जस्तो छ। एमडीएमएस प्रणालीको सेट दर्ताको प्रबन्ध गर्ने हो, कति ल्याउने नल्याउने कोटा तोक्ने व्यवस्था गरेको छैन, त्यो सरकारको कुरा हो। मल चाहियो मल, किसानलाई त्यो सरल ढंगले पाउने प्रबन्ध गर पहिला। विगत 5 वर्षदेखि चीनको स्वशासित क्षेत्र तिब्बत र उपल्लो मुस्ताङको सिमानाका कोरालामा भिआइपीको भ्रमण निरन्तर हुने गरेको छ। भारतीय नाकाबन्दीपछि निकै चर्चामा रहेको कोराला नाका अवलोकन गर्न मन्त्रीदेखि विभागीय टोलीको होडबाजी नै चल्ने गरेको छ। तर सरकारी उच्च पदाधिकारीले नाकाको भ्रमण गरे पनि पूर्वाधार निर्माणको विषयले प्राथमिकता पाउन सकेको छैन। चीनको स्वशासित क्षेत्र तिब्बत र नेपाल तर्फको कोराला नाका अवलोकन गर्न गत वर्ष उपप्रधान तथा भौतिक पूर्वाधार मन्त्री नारायण काजी श्रेष्ठ उपल्लो मुस्ताङ पुगेका थिए। त्यस समय श्रेष्ठले कोराला सडक र नाकामा पूर्वाधार निर्माण गर्न जोड दिने बताएका थिए। अहिले श्रेष्ठ नै उपप्रधान तथा भौतिक पूर्वाधार मन्त्री बनेका छन्। उनका पालामा भौतिक पूर्वाधार निर्माणले प्राथमिकता पाउँछ वा पाउँदैन हेर्न बाँकी छ। नयाँ वर्ष सन् 2023 को आगमनसँगै देशको पर्यटन क्षेत्रमा नयाँ उत्साह थपिएको छ। कोभिड-19 महामारीले थलिएको पर्यटन क्षेत्र बिस्तारै लयको बाटोमा रहेको छ। पर्यटन पुनरुत्थानको दिशामा रहेको पर्यटन क्षेत्रमा नयाँ वर्षले उत्साह छाएको छ। त्यसो त नयाँ वर्ष पर्यटन क्षेत्रका लागि उत्सवकै रूपमा लिइन्छ। यो अवसरमा आन्तरिक तथा विदेशी पर्यटकहरूको चहलपहल बढ्ने भएकाले व्यवसायमा पनि सकारात्मक आशा जगाउने गरेको छ। होटल संघ नेपाल हानका प्रथम उपाध्यक्ष विनायक शाहले नयाँ वर्षको पूर्व सन्ध्यामा पर्यटन क्षेत्रमा चहलपहल र गतिविधि बढेको बताउनु भयो। नयाँ वर्षको पूर्व सन्ध्यामा पर्यटनमा चहलपहल बढेको छ। आन्तरिक पर्यटनको चाप छ। ठमेल, पोखरा, सौराहा, लुम्बिनी, भेडेटार लगायतका क्षेत्रमा न्यू इयर इभ कार्यक्रम आयोजना गरिएको छ। यसले पर्यटनलाई थप चलायमान बनाएको छ। होटल बुकिङ पनि उत्साहजनक रहेको उपाध्यक्ष शाहको भनाइ छ। सन् 2022 मा 25 लाख पर्यटन धान्ने होटलको क्षमता रहेको छ। चिनिया पर्यटक आउने वातावरण बनेको खण्डमा विदेशी पर्यटक बढ्ने उहाँको विश्वास छ। सरकारी तथ्याङ्कमा देशभर 1100 होटल छन्। हानको विवरणमा सबै खाले होटल गरी 4000 छन्। नयाँ वर्षको बहारसँगै पर्यटन क्षेत्रमा यसले सकारात्मक उत्साह जगाएको छ। उहाँले भन्नुभयो, आन्तरिक मात्र होइन विदेशी पर्यटनमा पनि उल्लेख्य संख्यामा आउने भएकाले पर्यटन व्यवसायमा पनि हौसला बढेको छ। सन् 2023 नेपाल सहित विश्वव्यापी रूपमै घुमफिर वर्ष नै हुन्छ होला। पछिल्लो समय विदेशी पर्यटक आगमन दरलाई हेर्दा विदेशी पर्यटक निकै बढ्ने अनुमान गरिएको बताउनु भयो। कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको घटनाको अनुसन्धानका लागि नेपाल प्रहरीले प्रहरी नायब महानिरीक्षक डीआईजी पूजा सिंहको नेतृत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरेको छ। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता प्रहरी नायब महानिरीक्षक टेक प्रसाद राईले घटनाको अनुसन्धानका लागि डीआईजी सिंहको नेतृत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरेको जानकारी दिनुभयो। डीआईजी सिंह अहिले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी मा कार्यरत हुनुहुन्छ। यसअघि उहाँ प्रहरी उपरीक्षक हुँदा यस घटनाको अनुसन्धानमा खटिनु भएको थियो। गृह मन्त्री रवि लामिछानेको निर्देशन बमोजिम गठित समितिमै सीआईबीकै प्रहरी उपरीक्षक कमल थापा, प्रहरी निरीक्षक धीरेन्द्र रोकाए सहित चिकित्सक सहभागी हुनुहुन्छ। उहाँलाई यस घटनाको अनुसन्धानका लागि नयाँ प्रक्रियाबाट काम गर्न कार्यादेश दिएको छ। यसअघि पन्तको बलात्कारपछि हत्या भएको घटनाको अनुसन्धानमा सीआईबी नै खटिएकाले पनि सीआईबीमै कार्यरत सिंहको नेतृत्वमा समिति गठन गरिएको प्रहरी प्रवक्ता राईले जानकारी दिनुभयो। गृह मन्त्री लामिछानेले मन्त्रीको पदभार ग्रहण गरेकै दिन पनि निर्मला पन्तको न्यायका लागि अधिकतम पहल गर्ने जानकारी गराउँदै गृह सचिव विनोद प्रकाश सिंहलाई घटनाको विषयमा अपडेट गराउन निर्देशन दिनु भएको थियो। नेपाल टी20 क्रिकेट लिगमा पोखरा एभेन्जर्सले दोस्रो जित निकालेको छ। कीर्तिपुर मैदानमा आज भएको पहिलो खेलमा पोखराले लुम्बिनी अल स्टार्सलाई 9 विकेटले हरायो। लुम्बिनीले दिएको 118 रनको लक्ष्य पोखराले 18 ओभर 2 बलमा 1 विकेट गुमाएर भेटायो। पोखराका आरिफ शेख र आसिफ शेखले दोस्रो विकेटका लागि 95 रनको साझेदारी गरे। आसिफ 77 रन र आरिफ 26 रनमा अभिजित रहे। सुमित महर्जन 13 रनबाट आउट भए। लुम्बिनीका किशोर महतोले 1 विकेट लिए। त्यसअघि पहिले ब्याटिङ गरेको लुम्बिनीले 19 ओभर 5 बलमा अल आउट हुँदै 127 रन बनाएको थियो। लुम्बिनीका हरमित सिंहले 38 तथा स्याडली भानले 16 रन बनाए। पोखराका विपिन खत्री र जाहिर खानले समान 3-3 तथा आरिफ शेख, तुलबहादुर थापा र सिद्धान्त लोहनीले समान 1-1 विकेट लिए। 5 खेलमा अपराजित लुम्बिनी 6औं खेलमा पोखरासँग हारेको छ। लुम्बिनी 6 खेलमा 10 अङ्कका साथ अङ्क तालिकाको शीर्ष स्थानमा कायमै छ। 7 खेलमा 2 खेल जितेको पोखरा 4 अङ्कका साथ 5औं स्थानमा छ। यस्तै ताजा खबरको लागि प्रसङ्ग नेपाल हेर्दै गर्नुहोला। धन्यवाद।